राष्ट्रपति ज्यू आउनु भएर प्रतिबद्धता जनाउनु भए अनुसार प्रतिष्ठानका अध्यक्ष ज्यू आएर प्रतिबद्धता जनाउनु भयो, त्यो अनुसार चाहिँ काम चाहिँ यहाँ नभएकै हो सर। समाजमा हामी अलिकति आलोचित हुनपर्ने अवस्था पनि छ, खै त भएन त गरेन त भन्ने प्रतिष्ठान पनि छन्। त्यहाँबाट चाहिँ कुनै पनि त्यस्ता सहयोग अहिलेसम्म भएको छैन। अहिले जति तति यसको संरक्षण भन्ने कुरो चाहिँ स्थानीय तहबाट मात्रै भइरहेछ। अब यो हाम्रो काम चाहिँ तुरुन्त भइहाल्छ। फेरि हामी हाम्रो एउटा एक खालको हाम्रो समिति छ काम गर्ने, त्यहाँ त्यो मार्फत चाहिँ हामी निर्माण गरिहाल्छौँ। मदन भण्डारी पार्कहरू बने के बने होइन त, कलेजहरू भए, यी कहाँ बनिए त? हजुरज्यू स्वागत छ। धन्यवाद हजुर। यो घरको बारेमा अलिकति भनिदिनु न, यो घर कहाँ पर्छ, यो कसको घर हो? यो ताप्लेजुङ जिल्लाको मैवा खोला गाउँपालिका वडा नम्बर 2 साबिक चाहिँ ढुङ्गेसाउ गाविस। यो घर चाहिँ हाम्रा जननेता मदन भण्डारी जन्मिनु भएको घर हो यो चाहिँ। तपाईँ अहिले यहाँको जनप्रतिनिधि हुनुहुन्छ होइन, यो घरको रेखदेख कसरी गरिराख्नु भएको छ? अहिलेसम्म चाहिँ यो स्थानीय संरचना स्थानीय सरकार हुनुभन्दा अगावै चाहिँ हामीले यो एउटा हाम्रो नेकपाको पार्टी कमिटीले यसलाई व्यवस्थापन गर्दै आएका थियौँ। त्यस पश्चात चाहिँ हामीले अहिले हाम्रा स्थानीय सरकार मार्फत यसलाई छाप्ने कामहरू भइरहेको छ, संरक्षण गर्ने कामहरू। अब यसलाई बृहत् गर्ने विषयमा चाहिँ अब अलिकति मासलु निकायदेखि सङ्घ प्रदेश लगायत उहाँका यहाँ प्रतिष्ठान पनि छन्, त्यहाँबाट चाहिँ कुनै पनि त्यस्ता सहयोग अहिलेसम्म भएको छैन। अहिले जति तति यसको संरक्षण भन्ने कुरो चाहिँ स्थानीय तहबाट मात्रै भइरहेछ। अध्यक्षजी जस्तो छाप्ने हुने काम गरिरहेछौँ भन्नुभयो होइन, लगायत अब यहाँको रेखदेख गर्ने अथवा यहीँ हेर्ने भनेर कोही त्यस्तो तपाईँले मान्छेहरू राख्नु भएको छ कि छैन, कस्तो छ? हामीले पूर्व चाहिँ यो स्थानीय तह हुनुभन्दा अगाडि समिति बनाएको थियौँ गाविस स्तरीय। त्यस पश्चात चाहिँ हामीले अहिले सामान्यतया यसो यही वरिपरिका स्थानीय साथीहरूलाई एउटा पूर्ण रूपले समिति नभइकन एक खालको एउटा वैधानिक रूपमा नभइसकेको छ अहिले चाहिँ त्यो समिति, उहाँले रेखदेख चाहिँ गर्ने। अब त्यही समितिलाई चाहिँ पछि वैधानिक रूपमा चाहिँ लगेर काम गराउने भन्ने चाहिँ भएको छ हाम्रो। यो उहाँको घर, यहाँको यो जग्गाहरू यहाँ कति छ अहिले, त्यो कसको नाममा छ यो जग्गा? अहिले चाहिँ उहाँको जग्गा यो घर सहित चाहिँ डेढो पनि हो, अहिले प्रतिष्ठानकै नाममा छ जग्गा चाहिँ। यो अहिले यहाँ यो रायोहरू छरेकोहरूदेखि यो अलैँचीहरू यो चाहिँ यहीँको स्थानीय तपाईँहरूले नै व्यवस्थापन गरिराख्नु भएको छ कि यो के छ? यसलाई चाहिँ अब व्यवस्थापनको विषयमा चाहिँ के छ भने, अब यो घर चाहिँ संरक्षण गर्ने कुरा चाहिँ गरिराखेका छौँ। अब अन्य विषयमा चाहिँ यो धेरै जग्गा छैन, अब यति नै यो एरिया जति यो बाँझो देखिएको हो, अब यसलाई चाहिँ यतिकै राखेका छौँ हामीले। अब रेखदेख अब सामान्य रूपमा गर्ने कुरोमा यहाँ हाम्रो खेतीवाल हुनुहुन्छ, यहाँ हाम्रो यहीँ बसिराख्नु भएको छ अङ्कल खड्का सिंह अङ्कल, उहाँले नै यसो हेरचाह गर्नुहुन्छ, बेला बेला यसलाई धुवा लाउने काम गर्नुहुन्छ, त्यस्तै छ सर। अब यो लगभग 2 वर्ष अगाडि चाहिँ राष्ट्रपतिज्यू पनि यहाँ आइपुग्नु भएको थियो होइन, त्यतिखेर ठुलो कार्यक्रम पनि भएको थियो, त्यतिखेर के कार्यक्रमहरू भएको थियो अनि यसको संरक्षणको लागि के गर्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको थियो र अहिलेसम्म त्यो के भइरहेछ माथिबाट, यसको बारेमा अलिकति? राष्ट्रपतिज्यू आउँदाखेरि यहाँ के भएको थियो भने, राष्ट्रपतिज्यू आउने क्रममा हाम्रा प्रतिष्ठानका अध्यक्षज्यू पनि आउनुभएको थियो, गुरु बरालज्यू पनि लगायत अन्य विशिष्ट नेताहरू पनि आउनुभएको थियो। त्यतिखेर चाहिँ के भएको थियो भने, अहिले ती कुराले हामी समाजमा फ्लप पनि भइराखेका छौँ, बेला बेलामा महसुस पनि गर्ने गर्छु, मासले निकायका नेताजीहरू आएर यस्तो त्यस्तो गर्ने, यो कामहरू यसरी बढाऊ भन्नुहुन्छ।
तर हामीले बढाइसकेपछि उहाँहरूको सहयोग चाहिँ टाढा रहेर जान्छन्। त्यतिखेर समाजमा हामी अलिकति आलोचित हुनपर्ने अवस्था पनि छ, खै त भएन त गरेन त भन्ने। त्यतिखेरको कुरामा चाहिँ यो के गर्ने भन्ने विषय भएको थियो भने यसलाई चाहिँ ट्रस हालेर माथिदेखि जस्ताले सेफ्टी गर्ने, यसलाई चाहिँ खरले नै छापेर जस्ताको तस्तै राख्ने, त्यसो गर्दा धेरै सालसम्म खर टिकाउ हुन्छ अनि व्यवस्थापन सजिलो हुन्छ भन्ने हो। अनि यहाँनिर उहाँहरूले के भन्नुभयो भने जग्गा हेर्नुहोस्, व्यवस्थापन गर्नुहोस्, खरिद गर्ने काम आदि इत्यादि, त्यसलाई के गर्नुपर्छ आर्थिक हिसाबले हामी गर्छौँ र यसलाई डिपिआर पनि गर्नुहोस् भन्नुभयो। हामीले काठमाडौँदेखि कन्सल्टेन्ट झिकाएर 5 लाख रुपियाँ खर्च गरेर डिपिआर पनि यसको बनिएको छ सर। तर अब यति हुँदासम्म अब राष्ट्रपतिज्यू आउनु भएर प्रतिबद्धता जनाउनु भएअनुसार, प्रतिष्ठानका अध्यक्षज्यू आएर प्रतिबद्धता जनाउनु भयो, त्यो अनुसार चाहिँ काम चाहिँ यहाँ नभएकै हो सर। अब यहाँ के चाहिँ बुझिन्छ भने अब यो अहिलेसम्म यसमा मास्लो निकायबाट माथिका तहहरूबाट चाहिँ कुनै पनि योजना अहिलेसम्म नभएका कारण होइन, र मास्लो पहुँच भएका नेताहरूले यहाँनिर आँखा नपुर्याएका कारणले चाहिँ मदन भण्डारीसम्म जन्मेकोसम्म अहिले चाहिँ कहाँ इटारातिर जन्मेका, विराटनगरतिर जन्मेका भन्ने मात्रै बुझ्दैछन् अहिले नेपाली जनताले त। तर वास्तविक त यहाँ जन्मिएका हुन्, अब उहाँसँगै पढेका समकालीन उहाँका साथीहरू पनि यहाँनिर खेती किसान गरेर बसिराख्नु भएको छ, उहाँहरूसँगै पढ्ने सबैले यहाँ उहाँको गुणगान गाइराख्नु भएको छ, तर केही केही मिडियाहरूतिर बेला बेला आउने गर्छन् तलतिर जन्मेका अनुमदन भण्डारी भन्ने, अनि त्यतिखेर धेरै दुखित हुन्छन् गाउँका मान्छेहरू। यी विषयहरू धेरै छन् सर। अब यो जस्तो अब यही ठाउँको चाहिँ नेता योगेश भट्टराईले पर्यटन मन्त्री पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ के पहल गरिराख्नु भएको छ र अब उहाँले के गर्नुपर्छ जस्तो लाग्छ, किनभने उहाँ पनि एकदम ठाउँमै हुनुहुन्छ। यसपालि चाहिँ हाम्रो पर्यटन मन्त्रीज्यूले के भन्नुभएको छ भने स्थानीय तहबाट जग्गाका विषयहरूमा समन्वय गर्नुहोस्, अब यो डिपिआर अनुसार काम गरौँ, यसका लागि बजेटका कुराहरूमा म लाग्छु भन्नुभएको छ, र उहाँले गरिदिनु पर्ने पनि त्यही हो। किनभने अब यहाँका उहाँ स्थानीय पर्नुभयो, लोकल मन्त्री पहुँचमा हुनुहुन्छ, त्यो कारणले पनि उहाँले के गरिदिनु पर्यो भने अब हामीले डिपिआरहरू गरेका छौँ, त्यो अनुसारका कामहरूका लागि सम्पन्न गराउनको लागि आर्थिकका कुराहरू भए, यी विषयहरूमा चाहिँ पूर्ण रूपले लागिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो भन्ने छ। जस्तो अब यहाँ आउने बाटो पनि अलिकति अप्ठ्यारो र अब मान्छेहरूलाई थाहा पनि नहुने रहेछ मदन भण्डारीको घर यहाँ छ अनि कतापट्टिबाट त्यो घरमा पुगिन्छ, कुन बाटोबाट पुगिन्छ भने त्यो थाहा रहेनछ। अहिले भर्खरै एउटा बाटो खनिया रहेछ, अब त्यहाँ पनि त्यो सूचनाहरू सङ्केतहरू केही पनि छैन होइन, त्यो बिचमा अरूहरू बाटोहरू पनि छुटेको छ, त्यसमा नयाँ मान्छे त यहाँ आइपुग्न नसक्ने नै अवस्था रह्यो नि होइन। तर सुरुमा त हामीले कसरी हुन्छ मान्छेलाई चाहिँ कम्तीमा यो बाटो हिँड्ने मान्छेलाई एकचोटि चाहिँ मदन भण्डारी घर पुगेर जाउँ यहाँ रहेछ भन्ने खालको त पार्नुपर्छ नि। त्यसको लागि हाम्रो मन्त्रीज्यूले पनि भर्खरै के प्रोसेस गर्नुभएको छ भने जुन यहाँ तल मदन भण्डारी राजमार्ग भनेरै नामाकरण गरिएको छ, त्यहाँबाट सोझै यो घरमा आउनको लागि पदमार्गको निमित्त उहाँले त्यसको लागि तयारी रहनुहोस्, म बजेट तयार गर्छु भन्नुभएको छ। त्यो एउटा राम्रो पक्ष रहेको छ। अर्को पक्ष अब यहाँ सहज हुनको लागि चाहिँ यो भर्खरै हाम्रो प्रधानमन्त्रीज्यूले उहाँको जन्म घर आफ्नो जन्म दिन मनाउन आउनु हुँदाखेरि उहाँले एउटा प्रतिबद्धता सायद जनाउनु भएको थियो, मदन भण्डारीको घर र हालको प्रधानमन्त्रीज्यूको घरमा चाहिँ सहज तरिकाले बाटो पुर्याउने हो कि भन्ने खालको त्यो कार्यक्रम पनि भइरहेको छ। सम्भवतः देख्नुभयो तपाईँहरूले त्यो कार्यक्रमले यो बाटो अहिले खनिराखेको छ, निर्माण गर्दैछन्।
अब त्यो मार्फत पनि आवत जावत गर्न सजिलो होला। अब हाम्रो स्थानीय तहको तर्फबाट पनि यसलाई कसरी यहाँ आउँदा सहज यहाँ आउनको लागि सहज बनाउने, यसका जानकारीहरू कसरी लिन सहज हुन्छ, यसका लागि हामी व्यवस्था गर्दै जानेछौँ। जस्तो अब यहाँ यो जुन ढिकी चाहिँ परतिरपट्टि रहेछ होइन, यो ढिकीमा नै मदन भण्डारी जन्मिनु भएको हो भन्ने छ, यो ढिकी त लडेर जानु आँटेको रहेछ नि। अब यो यसको लागि व्यवस्थापन हुँदैछ, किनभने यो अलिकति यो भाइरसको कारणले गर्दाखेरि यो लकडाउन भएको अवस्थाले केही गर्न सकिएन तत्काल। हाम्रो यो यसलाई छाप्ने काम चाहिँ वार्षिक हुन्छ, हामी चित्रले छाप्ने गर्छौँ, यसलाई वार्षिक हुन्छ, तर यो कारणले हामी चाहिँ यो भाइरसको कारणले जम्मा भएर काम गर्न नसकेको कारणले तत्काल चाहिँ यो हावाले थोरै लच्काएको हो। अब यो हाम्रो काम चाहिँ तुरुन्त भइहाल्छ फेरि, हामी हाम्रो एउटा एक खालको हाम्रो समिति छ काम गर्ने, त्यहाँ त्यो मार्फत चाहिँ हामी निर्माण गरिहाल्छौँ। र तपाईँ यो एउटा मदन भण्डारीको जन्मस्थलको एउटा जनप्रतिनिधि वडाध्यक्षको हैसियतले होइन, एउटा कम्युनिस्ट नेताको हैसियतले चाहिँ के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई, जसले चाहिँ मदन भण्डारीको बारेमा बुझ्नुभएको छ अथवा बुझ्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सन्देश तपाईँको? अब सन्देश चाहिँ के हो भने, पहिलो कुरो के रहनु पऱ्यो भने, जननेता मदन भण्डारी को नाममा जति पनि योजनाहरू माथि केन्द्र प्रदेशदेखि आउने गर्छ, तर उहाँ जन्मिएकै ठाउँमा निर्माण हुनुपर्छ एक कुरो, यसमा चाहिँ सम्पूर्ण आम नेपाली दाजुभाइले सहयोग गर्नुपर्छ। किनभने मदन भण्डारीको नाममा जग्गा योजना आएको छ, निर्माण अन्तै ठाउँ हुन्छ। अब कतिपयलाई केही थाहा भयो होला, जस्तै प्रदेश नम्बर एकमा नयाँ मदन भण्डारी रङ्गशालाहरू बनिए भन्ने कुराहरू पनि आए, अब त्यस पछाडि निर्माण हुन सुरु भयो भन्ने कुराहरू, अब ती कहाँ भयो त? जस्तै मदन भण्डारी पार्कहरू बने के बने होइन त, कलेजहरू भए, यी कहाँ बनिए त? अब यहाँ देखिँदैन, किनभने कमसेकम यो ठाउँमा भइदिएकोदेखि राम्रो हुन्थ्यो। किनभने यो नहुनुको कारण त एक त यहाँको पहुँच नपुगेर हो, अब जहाँ जहाँ पहुँच पुगे त्यहाँ त निर्माण गरे, तर त्यसरी हुन नदिनको लागि आम नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्दछु कि यी कुराहरूमा पनि सम्पूर्णले बोलिदिनु पर्यो, यहाँ कि यो हुनु पर्यो कि जहाँ उहाँको जन्म भएको छ कमसेकम संरचनाहरू निर्माणहरू उहाँको नामबाट आए नाम जोडिएर आएका कुराहरू चाहिँ यहाँ बनिनु पर्यो भन्ने, बनिनको लागि सहयोग गरिदिनको लागि बोल्नको लागि सहयोग गरिदिनको लागि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गरिन्छ। तर पहुँच हाम्रो अलिक नपुगेको भन्नुभयो होइन, तर यो त कसरी विश्वास गर्ने र यही ठाउँमा जन्मेको चाहिँ अरू नेताहरू अहिले पनि माथिल्लो स्तरमा हुनुहुन्छ, जस्तो अब हाम्रो पर्यटन मन्त्रीज्यूकै कुरा भयो, अब नेकपाको अहिलेको जिल्ला कमिटी अध्यक्षज्यू पनि यही गाउँको हुनुहुन्छ, अरू अरू पनि धेरै नेताहरू लगायत अरू धेरै व्यक्तित्वहरू चाहिँ ठाउँमा पुग्नु भएको छ, यो चाहिँ पहुँचमा त उहाँहरू हुनुहुन्छ तर उहाँहरूले नै अलिकति गर्ने इच्छा शक्ति चाहिँ नदेखाउनु भएको हो कि जस्तो पनि देखिन्छ नि। अब झट्ट हेर्दा त्यस्तो पनि देखिन्छ, तर अब भर्खरै उहाँहरू पहुँचमा आउनु भएको छ, अब त्यस्तो नहोला कि भन्ने लागेको छ होइन। अब उहाँहरू समक्ष आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि भेट्दाखेरि उहाँहरूसँग जति मैले भनेका कुराहरूलाई नै क्वेसन गरिदिनु पऱ्यो उहाँहरू समक्ष, यो चाहिँ अनुरोध छ मेरो। अब पहुँचमा आउनुभयो नि त उहाँहरू, पहुँचमा आइसकेपछि त त्यस्तो नहुनपर्ने, अब त्यही आशा गरौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त हजुर, धन्यवाद त हजुरलाई पनि।